डिस्ट्रिब्युसन अफ ओभरहेड। ल अब हामीसँग यसमा अलिकति एउटा वर्किङ नोट जस्तो गराउनु पर्छ। सुरुमा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दाखेरि जस्तो सर्भिस डिपार्टमेन्ट नै हो हाम्रो समस्या भनेको। सर्भिस डिपार्टमेन्ट भनेको यहाँ दुईटा थियो, एउटा चाहिँ बोइलर हाउस, एउटा चाहिँ पम्पिङ रुम। एउटा बोइलर हाउस थियो, एउटा पम्पिङ रुम थियो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो गिवन ओभरहेड कति छ? ओभरहेड गिवन ओभरहेड कति हाम्रो गिवन ओभरहेड? ल हेर्नुस् त यो क्वेशनमा हाम्रो गिवन ओभरहेड कति छ त? ल हाम्रो गिवन ओभरहेड छ 2,34,000 र 3 लाख। ल यो दुईटा छ हेर्नुस् त एकचोटी 2,34,000 र 3 लाख छ। ल अब यसको आधारमा हामी के गर्छौँ भन्दाखेरि सजिलो छ। हजुर क्वेशन त्यही 15 नम्बर क्वेशन हो के, त्यही हिजोकै क्वेशन हो। हिजोको क्वेशन नि पठाइदिनु भएको थियो र हजुरले ग्रुपमा? नै त्यही पहिलाको क्वेशन हेर्नुस् त एकचोटी 14 र 15 एउटैमा छ नि मैले पठाएको। त्यही 15 लाई नै मैले यहाँ तीनटा मेथडबाट गर्दैछु के। त्यही 15 नै हो है। एकचोटी क्वेशन हेर्नु होला त्यहाँ पहिला गएर। ल ओके सर। हेर्नुस् सजिलो छ, यसमा धेरै गर्नु पर्दैन। अब पहिला तपाईले बुझ्नुस् कि बीएच र पीआर भनेको सर्भिस डिपार्टमेन्ट हो। यहाँ खासमा 5 वटा डिपार्टमेन्ट छ। प्रोडक्सन डिपार्टमेन्ट हो, ए बी सी तीनटा डिपार्टमेन्ट, र बीएच र पीआर भनेको चाहिँ हाम्रो सर्भिस डिपार्टमेन्ट हो। अब यहाँनिर हामीले के गर्छौँ भने सर्भिस डिपार्टमेन्टलाई मात्र लिएर राख्ने हो, यो सर्भिस डिपार्टमेन्ट हो। अब हामी गर्नुपर्ने भन्दाखेरि यो हेर्नुस् त एकचोटी क्वेशनमा पनि हेर्नु होला। बीएच र पीआरमा यसरी दिएको छ हेर्नुस् है। एकचोटी के दिएको छ भने पर्सेन्टेज दिँदाखेरि कसरी दिएको छ भने एकचोटी चाहिँ यस्तो दिएको छ अनि यतापट्टि 10% दिएको छ हेर्नुस्, अनि यतापट्टि फेरि 20% दिएको छ, यतापट्टि छैन। यस्तो छ हेर्नुस् त एकचोटी क्वेशनमा हेर्नुभयो भने तपाईले यस्तो देख्नुहुन्छ। यहाँ ड्यास दिएको छ अनि यहाँ 10% छ, यहाँ 20% छ अनि यहाँ ड्यास भन्दैनौ त। ल कम्प्लिट गर अनि त्यसपछि नेक्स्ट अब उसको हेर त 39 को। ल यसरी दिएको छ है। क्वेशनले के भनेछ? मास सोधेछ है। क्याल्कुलेट द मास अफ एन एरोप्लेन विथ द गिवन ओभरहेडमा हामीले के गर्छौँ भन्दाखेरि यसरी राखेर अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो ओभरहेडलाई हामी बाड्छौँ। यो बाड्दाखेरि चाहिँ अब सबभन्दा पहिला चाहिँ यो बीएच हेर्नुस् त एकचोटी। यहाँ बीएच मा यस्तो ड्यास छ अनि यतापट्टि कति छ 10% छ। अब हामी यहाँ लेख्छौँ ओभरहेड अफ कसको त भन्दाखेरि बीएच को। ओभरहेड अफ बीएच टु को लाई टु पीआर लाई। ल हेर्नुस् पीआर ओभरहेड अफ बीएच टु पीआर यही त हो नि। बीएच को लाई पीआर मा बाड्ने 10%। बाड्नुस् त कति हुन्छ 10% गर्नुस्। ल कति आउँछ हेर्नुस् त 23400 यसरी। यसको लागि यहाँ 10% बाड्यो। ल हेर्नुस् यो भयो। अब फेरि गर्ने के हो त भन्दाखेरि यसलाई यहाँ राखेर अब फेरि यतापट्टिको लागि गर्ने। अब के गर्नुस् त ओभरहेड अफ पीआर टु
BH गर्नुस् ओभरहेड अफ PR टु BH। अब हेर्नुस् है यहाँ के गर्नुपर्छ भने यसलाई जोड्ने, किनकि यसको यता बाड्दाखेरि त 23,400 त गयो। अब यो टोटलमा कति भयो त भन्दाखेरि यो टोटलमा भयो कति भन्दाखेरि 3,23,400 भयो इन्टु कति पर्सेन्ट हो त यो चाहिँ 20% हो। ल गर्नुस् त कति आउँछ ल 3,23,400 इन्टु 20%। 64,680. ल 64,680 अब हेर्नुहोस् है। अब यसलाई पनि ड्यास लेख्ने यसरी यस्तो लेख्ने। अब तपाईहरुले फेरि यो फेरि के भन्छु मैले यो 2,23,000 थियो। यो 2,23,000 लाई हामीले कतिमा बाडेको त 10% मा बाड्दाखेरि यति भयो। अब यो दुईटा जोडेर 3,23,400 भयो। अब यसको कति पर्सेन्ट हो त 20% हो, किनकि क्वेशन 20% छ। अनि यसलाई गर्नुस् यो 64,680 आउँछ। अनि फेरि के गर्नुस् त भन्दाखेरि अब यसलाई फेरि ड्यास राखिदिनुस्। अब हेर्नुस् है अब फेरि कसको पालो आयो त BH, किनकि यहाँ छ नि त हैन, जहाँ जहाँ एमाउन्ट छ त्यही एमाउन्टलाई गर्दै जाने। BH मा छ एमाउन्ट त्यो कुनलाई अब PR लाई। अब कति राख्ने होला भन्नुस्। अब फेरि यो अब हेर्नुस् है यो र यो गर्ने हैन, यसलाई मात्रै गर्ने हो, किनकि यसको त पाली गइसक्यो यहाँ गरिसकेको छ। यो एमाउन्ट त गइसक्यो, यो एमाउन्ट छ नि भाइ 64,680 इन्टु कति पर्सेन्ट त 10%। ल अब कति आउँछ हेर्नुस्, अब यो आउँछ 64,680 यति आयो ए। अब फेरि के गर्नुस्, अब फेरि ओभरहेड अफ कसको, अब फेरि PR को टु के त BH गर्नुस्। ल गर्नुस् अब कति आउँछ त यसको 20% गर्नुस्। अब फेरि यहाँ 1293.6. 1294 ल यति आयो। अब यति आयो भने अब हामीले के गर्नु पर्यो त्यसलाई त ड्यास राख्नु पर्यो यसरी। अब फेरि गर्नुस् ओभरहेड अफ कसो त फेरि अब फेरि BH को, अब BH को 2 को लाई त 2 PR लाई हो PR लाई। अब यसलाई चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि अब कति पर्सेन्ट हो त फेरि यसको चाहिँ यसको 10% हो, फेरि यसको 10% गर्नुस्।